लासो टासिदेले नमस्कार फ्याफुल्ला सम्पूर्ण दर्शक वृन्दहरुलाई म लामा पेमा ग्यासो तामाङ हामीले सातौं दिन मा देखा पर्ने विभिन्न आभासहरुको बारेमा बढ्दो थोइन्ठोल अर्थात् श्रवण महाविमुक्ति मार्फत बताइसकेपछि हामी अब फेरि पनि आठौं दिन मा देखा पर्ने विभिन्न क्रोधी हेरुका देवगणहरू कसरी उदय हुन्छ र कसरी परिचय पहिचान गर्ने भन्ने बारेमा हामी विस्तारमा प्रस्तुत गर्दै छौं। हेरुका क्रोधको अन्तर्भाव उदय हुने विधि चाहिँ अब क्रोध अन्तर्भाव उदय हुने विधि देखाउँछु। जस्तै तदापि उपर्युक्त शान्तिको अन्तर्भावमा सात क्रमको गौडा भएका तिनीहरू क्रमशः चिनाउँदा एकमा नचिने पनि एकमा चिनेर मुक्ति लाभ गर्ने अपार अवसरहरू छन् भनिएको छ। त्यसरी मुक्त हुने बहुअधिक भए पनि प्राणीको संख्या अत्याधिक, दुष्कर्मीको वर्ग बहुअधिक, पाप आवरण अत्यन्त गाढा, चिरकालको वासना, अविद्याको यन्त्र, यसमा क्षय र वर्धन हुने समय नभएकोले जसरी विस्तारमा परिचय गरे पनि मुक्त नभई उँधोतिर भौतारिनेको वर्ग बहुअधिकै छन् भनिएको छ। तथापि शान्तिको देवगण विद्याधर डागिनेको उदायक्रम सकेपछि अघिको शान्ति देवगण स्थानान्तरण भई हेरुका क्रोधको देवगण प्रज्वलित अवस्थामा 58 उदाएर फेरि पनि प्रत्यक्ष आउनेछन् भनिएको छ। अब यहाँबाट अघिको सित मिल्दैन। यो क्रोधीको अन्तर्भाव भएकोले भयावह, डर, तरास तिनको बसमा रहनु पर्दा पहिचान गर्नु पनि कठिन हुनेछ। अरे मन स्वाधीनमा नबसी मूर्छा परि घुम्नेछ भनिएको छ। अलिक चिन्ने भए मुक्त हुन सजिलो हुन्छ। त्यो किन हुन्छ भने भयावह, डर, त्रास तिनको आभास मात्र उदाउँदा मन टोल्ने समय नभई एकान्त लागिपर्ने भएकोले हो रे। यस अवसरमा त्यस प्रकारको उपदेशसित दर्शन नभए सागर समान अध्ययन गरेका विद्वान भए पनि यहाँ काम लाग्दैनन् भनिएको छ। विनयधर उपाध्याय र ठुला तार्किक गुरुहरू पनि यस अवसरमा भ्रम पर्दा पहिचान नभई संसारमा भौतारिने धेरै छन् रे। साधारण जनता झन् त्यस्तो धेरै हुन्छन् नै। भयावह, डर, त्रास तिनबाट भाग्न लाग्दा दुर्गतिको भिरबाट खसेर एकदमै दुःखमा फस्नेछन् भनिएको छ। तर गुह्य मन्त्रमा लागेको योगी अधम भन्दा अधम भए पनि हेरुकाको देवगण देख्ने बित्तिकै पहिले चिनेको मान्छेसित भेटे चाहिँ इष्टदेवको पहिचान हुँदा विश्वास लागेर आद्वयमा विलीन भई बुद्धत्व प्राप्त हुनेछ भनेको छ। तदापि मनुष्य लोकमा हेरुकाको मूर्ति तिनीहरूको अभिसमय स्वरूप भावना गर्ने, पूजा स्तुति गर्ने, अन्तत भित्तामा चित्र पोतेको, स्तरीय चित्र कोरेको आदि देखेको मात्रले पनि यहाँ अन्तर्भावमा भगवान्को रूप काय उदय हुन साथ चिनेर मुक्त हुने रहस्य पनि व्यक्त भएको छ। त्यस्तै मनुष्य लोकमा विनयधर उपाध्याय र तार्किक गुरुहरू धर्मचर्यमा लागि परेर व्याख्यान पद्धतिमा जति दक्ष भए पनि स्वर्गे हुँदा शारीरिक अस्तु र इन्द्रज्योति लाग्ने छैन भनिएको छ।
त्यो त जीवित हुँदा गुह्यमन्त्र मनन गर्न नसकेको र गुह्यमन्त्रलाई गाली गरेको तथा नाम गरेका गुह्यमन्त्रका देवगणहरू थाहा नभएका कारण बस अन्धभावमा उदाय पनि पहिचान हुने छैन रे। कारण पहिले नदेखेका देवताहरू अचानक देख्दा त्यो शत्रु भएर त्यसप्रति देश प्रकट भई त्यसले सन्धि गर्दा दुर्गति पो पतन हुनेछ भनिएको छ। त्यसैले विनयधर र तार्किकहरू जति भद्र भए पनि भित्री गुह्यमन्त्रको अभिषेकता अभ्यास नभएकोले मरण हुँदा अस्थि अवशेष र अस्तु तथा अनि इन्द्रज्योति इत्यादि शुभ सङ्केतहरू उदाउँदैन भनिएको छ। त्यो यसैमा यसैको लक्षण हो। तान्त्रिकहरू अधमभन्दा अधम भए पनि आकस्मिक चर्य खराब अधीर र अदक्ष भई नियम विपरीत नराम्रो आचरण जे जस्तो गरे पनि त्यसले गुह्यमन्त्रको धर्म अभ्यास गर्न नसके पनि त्यसप्रति मिथ्या दृष्टि नगरेको र निसन्देह गुह्यमन्त्रलाई आस्था गरेको मात्रले यस अवसरमा मुक्ति लाभ भएको हो रे। मान्छेको नजरमा राम्रो आचरण गरेको नदेखे पनि मृत्यु हुँदा त्यसबाट अस्तु रूपकाया र इन्द्रज्योति आदि विभिन्न लक्षणहरू जसरी पनि उदय हुनेछ भनिएको छ। यो त गुह्यमन्त्र अत्यन्त प्रसादमूलक भएकोले भएको हो रे। मध्यम स्तरका योगीहरू सम्पन्न र निष्पन्न क्रमको भावना गर्दै सार गर्भ मन्त्र जप गरी अभ्यास गर्ने तिनीहरू त यहाँ धर्मताको अन्तर्भावमा यतिसम्म तल झर्नु पर्दैन भनिएको छ। साथ जान लाग्दा विद्याधर र वीर डाग डागिनी इत्यादिले शुद्ध खेचर भुवनमा स्वागत गरी लिएर जानेछन् रे। त्यसको शुभ लक्षणमा आकाशमा खियरूपी बादल नलागी शुद्ध हुने इन्द्रज्योति लाग्ने पुष्पवृष्टि धूपको सुगन्ध अन्तरिक्षमा साङ्गीतिक स्वर शब्द किरण अस्थि र रूपकाया आदि आविर्भूत हुने त्यसका लक्षणहरू हुन् भनिएको छ। तसर्थ विनयधर तार्किक गुरु समय सद्वचन भङ्ग तान्त्रिक र साधारण जन सबैका लागि यो श्रवण महाविमुक्ति नभई उपाय छैन रे। महासन्धि र महामुद्रा आदिका भावना गर्ने भावकहरू त मृत्युका अन्धभावमा प्रभासार पहिचान भएर धर्मकाय प्राप्त हुने हुँदा यो श्रवण महाविमुक्ति पाठ गर्नुपर्ने अत्यन्त आवश्यक हुँदैन भनिएको छ। अत मृत्युको अन्धभावमा प्रभासार पहिचान भए धर्मकाय प्राप्त हुने धर्मताको अन्धभावमा शान्ति क्रोधको आभास उदाउँदा पहिचान भए शम्भुकाय प्राप्त हुने भव अन्धभावमा दृश्यहरू पहिचान भए निर्वाणकाय प्राप्त हुनेछ अनि स्वर्ग र सुगतिमा जन्मेर यो धर्मको दर्शन पाई पुनर्जन्म भोग गर्न पाउने कर्म अवशेष प्राप्त गर्नेछ। त्यसैले श्रवण महाविमुक्ति यो त भावना नगरी बुद्धत्व प्राप्त हुने धर्म श्रवण गरेको मात्रैले मुक्ति प्राप्त हुने धर्म महापापी गोप्य मार्गबाट लिएर जाने धर्म एकैछिनमा विशेषता छुट्याइदिने धर्म र एकैछिनमा सम्बुद्ध प्राप्त हुने धर्म अर्थात् गम्भीर धर्म एकैछिनमा बुद्धत्व प्राप्त हुने गम्भीर धर्म हो। तसर्थ यसले छोएका प्राणीहरू दुर्गतिमा पतन हुन सम्भव छ। यो सीता बद्ध मुक्त ताप्टोल एकसाथ पढ्दा सुनको मण्डलमा नीलमणिको टाप लगाएको समान राम्रो हुनुहुँदा पट्ने चाहिँ गर्नु। यसरी श्रवण महाविमुक्तिको उपदेहता देशन गर्दै अब क्रोधको अन्धभाव उदय हुने विधि पहिचान गर्छु भनिएको छ। पुनः दिवङ्गतको नामबाट तीन पटक बोलाउँदै यसो भन्नु रे। हे कुलपुत्र विचलित नभए सुन्नु, यस अघि शान्तिको अन्धभाव उदाए पनि तिमीले नचिन्दा अझ यहाँ औदार्य परेको हो। अब आठौँ दिनमा हेरुका क्रोधका देवगण उदाए हुनेछ भनिएको छ। विचलित नभए पहिचान गर्नु हे कुलपुत्र, श्री बुद्ध हेरुका भनिने शारीरिक वर्ण श्यामल गाढ निलो तीन शिर र छहात चार पाउ
डगमग टेकेको अनुहार दायाँ सेतो बायाँ रातो बीचको श्यामल शरीरमा भयंकर अग्नि ज्वाला धन्केको भयभीत आँखा चेढो बारेको आँखी भौ विद्युत चाहिँ चम्केको दाँत अत्युत्तगत ताम्र रस समान बलेको अलल र हाही अट्टहास गर्जन गर्ने सुशैली गर्दै कोलाहल गर्ने मिश्रित रातो पहेँलो कपाल ठाडो पारेको घाम जुन र सेत खप्परले शिर सिङ्गालेको सिङ्गारेको कालो सर्वरा रक्त खप्परले शरीरलाई सजाएको छात मध्ये दायाँको पहिलोमा चक्र दोस्रोमा पञ्चर तेस्रोमा खड्का बायाँको पहिलोमा घन्टी दोस्रोमा हालो तेस्रोमा भेन्ता लिएको माता बुद्ध क्रोधी स्वारीले पित्तको शिरमा टाँसेर दायाँ हातले गर्दनमा अङ्गालो हालेको बायाँ हातले शङ्खाको रक्त खुवाइरहेकी ताल शब्द र संसर्ग गरेको शब्द गरुड समान गर्जनी रोमकुपबाट प्रज्वलित ज्ञान बज्र अग्नि ज्वाला गरुडले उचालेको आसनमा आलिट प्रत्यालिट मुद्रामा बस्नुभएको तिम्रो आफ्नै मस्तिष्कबाट निस्केर आफ्नो अगाडि प्रत्यक्ष प्रकट भई आउनुहुनेछ अरे त्यसबाट नडराउनु भयभीत नहुनु तर्सित नहुनु आफ्नो ज्ञानको रूपमा चिन्ने प्रयास गर्नु तिम्रो इष्टदेव भएकोले नडराउनु यथार्थमा साक्षात भगवान् भैरवचन दम्पति भएको हुँदा नडराउनु चिन्न साथ मुक्त भइहाल्छ भनी सुनाउँदा इष्टदेवमा पहिचान भएर अभिन्न भई लिन हुँदा सम्भोकायमा बुद्धत्व प्राप्त हुने छ भनिएको छ तदापि त्यसबाट डर त्रास लागेर भागेकाले पहिचान नभए फेरि नवौँ दिनमा हेरुको बज्रकुलको देवगण बोलाउन आउने हुँदा पुनः परिचय गर्नको लागि दिवङ्गतको नामबाट यसरी बोलाउनु भनिएको छ त्यो नवौँ दिनमा हामीले उपदेश प्रस्तुत गर्ने बेलामा यसको बारेमा हामीले सविस्तार प्रस्तुत गर्ने नै छौँ भन्दा अहिलेको यो महत्त्वपूर्ण श्रवण विमुक्ति यहीँ अन्त गर्न चाहन्छु भवतु सर्वमङ्गलम्।